Good morning, class 8 student. Now, questions number 2. Questions number 1 I have just completed and uploaded in my YouTube channel Gupta Sarji. You can watch there and check the playlist. Playlist check गर्नु होला. प्लेलिस्टमा सबै भिडियोहरु एन्जोय गरिराखेको छ. हाम्रो सी म्याथ को सबै भिडियोहरु त्यहाँ छ. क्लास 8 को सी म्याथ को सबै भिडियोहरु छ. यो ओपीटी म्याथ को प्लेलिस्टमा चेक गर्नु होला. ओपीटी म्याथ को पनि छ, ट्रिग्नोमेट्री को. अब हाम्रो क्वेशन्स नम्बर 2 रहेको छ फाइन्ड अल द भ्यालुज अफ ट्रिग्नोमेट्रिक रेशियो व्हेन sin θ = √3/2 sin θ = के त √3/2 छ भने सबै हामीले के त ट्रिग्नोमेट्रिक रेशियो निकाल्ने भनेको छ. सो म यता गर्छु. अब क्वेशन्स नम्बर 2 ए सोलुसन टु सोलुसन हियर हाम्रो के दिएको छ त sin θ. हाम्रो के दिएको छ त sin θ. sin θ = के छ त हाम्रो √3/2 सो sin θ को फर्मुला हाम्रो के हुन्छ p/h. sin θ को फर्मुला हाम्रो के हुन्छ त p/h = √3/2 सो p के छ त हाम्रो √3 सीधा हेर्नु है सीधा p = के त √3 h = के त सीधा कति छ त 2 हाम्रो p √3 h 2 भयो भने b = what मैले त्यो गर्नुपर्ने हुन्छ. we know अनि b निकाल दे. b को भ्यालु कति हुन्छ. b को फर्मुला हाम्रो के हुन्छ h² - p² और b = h को भ्यालु कति दिएको छ त हाम्रो 2 h कति दिएको छ 2 को स्क्वायर माइनस p को भ्यालु कति दिएको छ त √3 को स्क्वायर और b = 2 को स्क्वायर कति हुन्छ 4 माइनस √3 को स्क्वायर कति हुन्छ सीधे 3 और b = 4 बाट 3 घट्छ त कति हुन्छ 1 सो देयरफोर b = 1 है. 1 √1 को कति हुन्छ 1 नै हुन्छ. अब हामी निकाल्छौं नाउ अब cos को निकाल्दियौ. cos θ को फर्मुला हाम्रो के हुन्छ b/h b को छ त 1 h = के छ त हाम्रो 2 आन्सर. cos पछि के हुन्छ tan θ को फर्मुला हाम्रो के हुन्छ p/b p को भ्यालु कति दिएको छ त हाम्रो p को भ्यालु √3 b को भ्यालु कति छ त 1 सो देयरफोर हाम्रो के हुन्छ त 1 को भ्यालु हुँदैन त्यही भएर √3 आन्सर. त्यस्तै हाम्रो के हुन्छ अब tan पछि अब cosec निकाल्दियौ cosec cosec θ cosec को फर्मुला हाम्रो के हुन्छ h/p h को भ्यालु कति दिएको छ त हाम्रो 2 र p को भ्यालु कति छ त √3 आन्सर. अब त्यसपछि हाम्रो के हुन्छ sec θ sec को फर्मुला हाम्रो के हुन्छ h/b h को भ्यालु कति छ त हाम्रो 2 र b को भ्यालु कति छ त 1 सिधै हाम्रो कति हुन्छ 2 आन्सर. मुनिको 1 को भ्यालु हुँदैन. अब हाम्रो के त cos को sec भइहाल्यो हैन. अब tan को बाँकी छ. tan को के हुन्छ cot θ cot को फर्मुला के हुन्छ हाम्रो b/p p को b = कति छ त हाम्रो b = 1 र p = कति छ त √3 आन्सर. So class 8 students, our questions number 2a has completed. Now 2b I am going to do here. 2b solution here. अब हाम्रो यहाँ 2 मा के दिएको छ 2 मा हाम्रो भनेको छ if tan a = 1/2 tan a = 1/2 छ भने यसलाई पनि हामीले चाहिँ त्यस्तै गर्नुपर्ने हुन्छ. tan a = कति त हाम्रो tan a = 1/2 छ 1/2 tan को फर्मुला हाम्रो के हुन्छ p/b
b so p इक्वल टू कति हुन्छ त हाम्रो 1 and b equal to कति छ त 2 so h equal to what we know h को फर्मुला के हुन्छ हाम्रो h को फर्मुला p स्क्वायर प्लस b स्क्वायर और h equal to p को भ्यालु कति छ त 1 को स्क्वायर 1 नै हुन्छ b कति छ त 2 को स्क्वायर और h equal to हाम्रो कति हुन्छ 1 प्लस 2 को स्क्वायर कति हुन्छ हाम्रो 2 को स्क्वायर 4 सो देयरफोर h equal to कति हुन्छ त 5 हाम्रो h को भ्यालु कति आयो त 5 आयो अब हामी निकाल्न सक्छौं नाउ cot थीटा cot a को फर्मुला हाम्रो के हुन्छ b by p b इक्वल टू कति छ त हाम्रो b इक्वल टू 2 p इक्वल टू कति छ त हाम्रो 1 सो हाम्रो कति हुन्छ आन्सर 2 आन्सर हाम्रो कति भयो आन्सर 2 साइन को निकाल दो अब साइन को फर्मुला के हुन्छ p by h p इक्वल टू व्हाट p इक्वल टू 1 h इक्वल टू व्हाट अंडर रूट 5 आंसर साइन त्यसपछि cos को निकाल दो cos को फर्मुला के हुन्छ b by h what is the value of b value is 2 what is the value of h value हाम्रो कति छ त रूट 5 b value is 2 h value is रूट 5 आंसर त्यसपछि हामी निकाल दो अब cosec cosec a cosec को फर्मुला हाम्रो के हुन्छ h by p h what is the value of h भनेको रूट 5 and p value is what p value is 1 so therefore only under root 5 answer now sec को फर्मुला कति हुन्छ यो cos को b by h छ भने हैन यसको के हुन्छ h by b what is the value of h भनेको under root 5 and b value is what 2 answer. So class 8 students, our questions number 2 has completed and questions number 3, 4, 5 I will do in next videos. So thanks for watching and please subscribe this YouTube channel Gupta Sir Ji and please share these videos. Thank you. Thanks for watching.